एभ्रीवन आज म फेरि उपस्थित भइसकेको छु इन्डिसेस को अर्को पार्ट लिएर आज हामी केही प्रब्लमहरु सल्भ गर्दै छौं फर्स्ट क्वेशन यस प्रकार भएको छ यहाँ के छ त फर्स्ट क्वेशनमा भन्दा a power x plus y whole power x minus y अब पावर को पनि पावर को फर्ममा छ भनेपछि पावरलाई हामी मल्टिप्लाई गर्छौं पावरलाई मल्टिप्लाई गर्ने क्रममा के छ त फर्स्ट पावर x plus y छ सेकेन्ड पावर x minus y छ यो दुईटालाई मल्टिप्लाई गर्दा a plus b a minus b or x plus y x minus y भनेको फर्मुलाको फर्ममा छ के हुन्छ त यो भन्दा x square minus y square भनेपछि यहाँनिर a भइहाल्यो यो दुईटा पावरलाई मल्टिप्लाई गर्दा के भयो त x square minus y square times अब यहाँनिर a बेस भइहाल्यो y plus z times y minus z equals y square minus z square times a बेसमा भइहाल्यो z plus x times z minus x भनेको z square minus x square अब हेरौँ है सबैको बेस सेम छ a बीचमा के छ त मल्टिप्लिकेसन साइन छ अब बेस सेम भएर मल्टिप्लिकेसन साइन बीचमा छ भने के गर्छौं हामी पावरलाई एड गर्छौं अस्ति इन्डिसेसको ल पढ्दाखेरि गरेको थियौ am times an भयो भने बेस a जस्ताको त्यस्तै राखिदिने अनि पावर m plus n लाई एड गरिदिने अब सिमिलरली यहाँनिर पनि सबैको बेस a भइहाल्यो फर्स्ट को पावर x square minus y square सेकेन्ड को पावर y square minus z square प्लस थर्ड को पावर भनेको z square minus x square plus x square minus x square cancel minus y square plus y square cancel minus z square plus z square cancel a whole power कति रह्यो त भन्दा सबै क्यान्सल भइसकेपछि 0 रह्यो अब 0 ल अफ इन्डिसेस अथवा पावरमा 0 आयो भने होल ब्र्याकेट लगाएर पावरमा 0 आयो भने रिजल्ट के हुन्छ त 1 एनीथिङ टु द पावर 0 इज इक्वल्स टु 1 अब त्यसैगरी सेकेन्ड क्वेशन तर्फ लागौं सेकेन्ड क्वेशनमा के दिएको छ त भन्दाखेरि बेसमा डिफरेन्ट नम्बर दिएको छ अब यो पावरको पनि पावर छ यहाँ छुट्टै दिउँ न्युमरेटरको छुट्टै लेखिदिउँ डिनोमिनेटरको छुट्टै लेखिदिउँ y बेसमा y अब पावर a छ अनि होल पावर b छ भने दुईटा मल्टिप्लाई हुँदा a टाइम्स b इक्वल्स ab सिमिलरली डिनोमिनेटरमा के आउँछ त z a टाइम्स b ab सिमिलरली न्युमरेटरमा z b टाइम्स a भनेको पनि a पनि आयो x टाइम्स x बेस भइहाल्यो b टाइम्स a भनेको a पनि भइहाल्यो फेरि अर्कोमा जाउँ x मा गएपछि a टाइम्स b भनेको ab y मा पनि बेस y a टाइम्स b भनेको ab अब एउटा न्युमरेटरमा छ एउटा डिनोमिनेटरमा छ सबैलाई न्युमरेटर डिनोमिनेटर्स भएपछि सबैलाई न्युमरेटरकै फर्ममा लगाउँ y को पावर ab y भएको टर्म यहाँ भयो अर्को y भएको यहाँ छ डिनोमिनेटरमा भएको न्युमरेटरमा जाँदा के हुन्छ त पावरमा प्लस ab छ माथि जाँदाखेरि माइनस ab हुन्छ सिमिलरली z को पावर हेरौँ ab छ अब यो डिनोमिनेटरमा भयो यो न्युमरेटरमा भएको ab एज इट इज भइहाल्यो डिनोमिनेटरमा भएको j टु द पावर ab लाई न्युमरेटरमा लाँदा माइनस ab टाइम्स x टु द पावर ab अब यो डिनोमिनेटरको ab लाई माथि लाँदाखेरि माइनस ab यहाँ के आयो y टु द पावर ab माइनस ab इक्वल्स 0 j टु द पावर ab माइनस ab इक्वल्स 0 टाइम्स x टु द पावर के हुन्छ ab माइनस ab भनेपछि पावरमा 0 आयो y to the power 0 is equals 1 j to the power 0 is equals to 1 and x to the power 0 is equals to 1 1 times 1 गर्दाखेरि रिजल्ट कति आयो त 1 नै आयो यो त भयो फर्स्ट टु क्वेशन्स को सोलुसन सिमिलरली लेट्स गो अन क्वेशन नम्बर 3 and 4 3 मा के छ त भन्दाखेरि बेस 2 छ यहाँ यस अर्कोमा बेस 4 छ यहाँ 2 छ यहाँ पनि 2 छ भनेपछि बीचमा मल्टिप्लिकेसन साइन भएको बेला डिफरेन्ट बेस भएको छ भने के गर्छौं त हामी भन्दा पहिला बेसलाई फ्याक्टराइज गराएर सेम फर्ममा लान्छौं अनि मल्टिप्लिकेसन छ भने पावर एडिसन गर्ने डिभिजन छ भने पावरमा सबट्र्याक्सन गर्ने अब हेरौँ फर्स्टमा 2 छ बेस अनि पावरमा कति छ त 10 plus x सरी यहाँ मल्टिप्लिकेसन छ 4 भनेको के भयो त 2 स्क्वायर अनि होल पावर 3x minus 4 divided by 2 अब पावर मा के छ 2 कमन छ अनि ब्र्याकेट भित्र सम्झिनु भनेपछि यो बेस 2 लाई ब्र्याकेटमा राखिदियौ मल्टिप्लाई गरेर यो ब्र्याकेट ओपन गर्नु है 2 times 2x equals 4x plus 2 times 1 equals 2 times 2 अब होल पावर कति छ त यहाँ 3x minus 1 अब सेकेन्ड ब्र्याकेटमा पावर पनि पावर छ यसलाई ब्र्याकेट ओपन गरौँ अनि फर्दर सल्भ गरौँ हामीले 2 होल पावर 10 plus x times 2 2 times 3x equals 6x minus 2 times 4 equals 8 divided by
2 times 4x plus 2 times 2 whole power 3x minus 1. अब के भयो सबैको बेस 2 को फर्ममा आयो। अब 2 को फर्ममा आइसकेपछि सल्भ गर्नुपर्ने 2 पावरमा कति छ 10 plus x, सेकेन्ड को के छ त plus 6x minus 8। अब डिनोमिनेटर को लागि न्युमरेटर लाँदा चाहिँ हामीले ध्यान दिनु पर्छ है। प्लस 4x छ माथि जाँदा माइनस 4x हुन्छ, प्लस 2 छ न्युमरेटरमा जाँदा माइनस 2 हुन्छ, प्लस 3x छ यसलाई हामीले न्युमरेटरमा लाँदाखेरि माइनस 3x हुन्छ, माइनस 1 छ न्युमरेटरमा जाँदाखेरि प्लस 1 हुन्छ। डिनोमिनेटरको पावरलाई हामीले न्युमरेटरमा लगेर लेख्छौं भने यदि बेस सेम भएको कन्डिसनमा त्यो पावर अगाडिको साइन चेन्ज हुन्छ। प्लस छ भने माइनस बनाइदिने, माइनस छ भने प्लस बनाइदिने। अब सल्भ गरौँ 2x भएको टर्म जतिलाई हेरौँ है त 6x plus x गर्दाखेरि 7x, 4x minus 4x minus 3x गर्दाखेरि minus 7x। अब त्यसै गरी प्लस अब कन्स्टेन्ट नम्बर हेरौँ 10 र प्लस 1 ले 11 माइनस minus 8 minus 2 equals minus 10, 7x 7x cancel, 2 to the power 11 minus 10 भनेपछि 1 आयो, 2 to the power 1 भनेको रिजल्ट कति हुन्छ त 2। यो त भयो थर्ड क्वेशनको सोलुसन। बीचमा मल्टिप्लिकेसन साइन र डिभिजन साइन भएको बेला पावर बेस डिफरेन्ट छ भने पनि बेसलाई सकेसम्म हामी सेम बनाउने प्रयास गर्छौं। यहाँ 4 थियो यसलाई 2 स्क्वायरको फर्मुला लगेर सेम बनायो अनि सल्भ गर्यौं। अब सिमिलरली लेट्स गो फोर्थ क्वेशन। यहाँ के छ त भन्दा बीचमा मल्टिप्लिकेसन साइनको सट्टामा प्लस और माइनस साइन छ। बीचमा प्लस साइन भएको बेला कसरी गर्ने त अब हेरौँ है। फर्स्ट न्युमरेटर एज इट इज छोड्दियौ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर डिवाइडेड बाइ अब a टु द पावर -2 b टु द पावर -2 यो माइनस पावरबाट रिमुभ गर्नलाई हामीले के लेख्न सक्छौं 1 बाइ a स्क्वायर b स्क्वायर प्लस फेरि यो माइनस रिमुभ गर्नलाई यो त डिवाइडेड बाइ 1 फर्ममा छ भनेपछि 1 लाई न्युमरेटरमा लेखेर b स्क्वायर c स्क्वायर प्लस अर्को गरौँ त्यस्तै 1 बाइ c स्क्वायर a स्क्वायर। अब के हुन्छ त यो सबैभन्दा माथिको न्युमरेटरलाई जस्ताको तस्तै लेखिदियौ डिवाइडेड बाइ अब यो तलको टर्मको एलसीएम लियौ। के छ त यहाँ एलसीएम भन्दाखेरि a स्क्वायर b स्क्वायर b स्क्वायर c स्क्वायर c स्क्वायर a स्क्वायर भनेपछि जम्मा जम्मी सबैमा आउने भनेको a स्क्वायर आयो b स्क्वायर आयो c स्क्वायर आयो। फर्स्टमा के छ a स्क्वायर र b स्क्वायर को प्रेजेन्स छ भनेपछि यसमा के कमी भयो त c स्क्वायर कमी भयो। c स्क्वायर ले न्युमरेटरमा मल्टिप्लाई गर्दियौ। यहाँ b स्क्वायर र c स्क्वायर छ भनेपछि के को कमी भयो a स्क्वायर को कमी भयो प्लस यहाँ c स्क्वायर र a स्क्वायर छ भनेपछि के को कमी भयो त b स्क्वायर को कमी भयो। भनेपछि यसलाई हामी कसरी लेख्छौं a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर डिवाइडेड बाइ यहाँ के आयो c स्क्वायर प्लस a स्क्वायर प्लस b स्क्वायर बाइ a स्क्वायर b स्क्वायर c स्क्वायर। यसरी यो डिनोमिनेटर ब्र्याकेटको फर्ममा आयो। अब यो डिनोमिनेटरलाई माथि लाने हो भने हामीले यो डिभिजनको फर्ममा छ यसलाई मल्टिप्लिकेसनको फर्ममा लाने हो भने यो डिनोमिनेटर चाहिँ न्युमरेटरमा जान्छ, न्युमरेटर चाहिँ डिनोमिनेटरको फर्ममा आउँछ। भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौं त a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर हो। फर्स्ट को न्युमरेटरलाई एज इट इज लेखिदिए। अब यो बीचमा डिभिजन साइन थियो यसलाई मल्टिप्लिकेसनमा लेख्दाखेरि मैले मल्टिप्लिकेसन फर्ममा लेख्दा डिनोमिनेटर माथि गयो न्युमरेटरमा बस्छ a स्क्वायर b स्क्वायर c स्क्वायर डिवाइडेड बाइ यो न्युमरेटरमा भएपछि तल आउँछ डिनोमिनेटरमा c स्क्वायर प्लस a स्क्वायर प्लस b स्क्वायर। अब यो र यो टर्म सेम भयो a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस भएको बेलामा अगाडि पछाडी छ भने एउटै टर्म हो त्यसले केही डिफरेन्स ल्याउँदैन। यो र यो क्यान्सल भयो रिजल्ट कति आयो त भन्दा a स्क्वायर b स्क्वायर c स्क्वायर। इट इज द सोलुसन अफ फोर्थ क्वेशन। Similarly, let's go on question number 5, 6 and 7. अब 5, 6 र 7 कस्तो खाले क्वेशन छ त भन्दाखेरि न्युमरेटर र डिनोमिनेटर को बीचमा प्लस और माइनस साइन भएको दुईटा बेस को बीचमा प्लस और माइनस साइन भएको फर्ममा छ। यस्तो क्वेशनमा हामी के गर्छौं भन्दाखेरि पहिला पावरलाई सेपरेट गर्ने, पावरमा दुईटा टर्म छ भने अब यहाँ लेख्नु है पावरमा x + 1 छ भने त्यसलाई सेपरेट गर्ने छुटा छुटै फर्ममा लेख्ने अनि बीचमा प्लस और माइनस छ भने सर्टेन टर्म कमन लिने। आफ्टर दैट कमन रहेको टर्महरु क्यान्सल हुन्छ अनि हाम्रो आन्सर सिम्प्लिफाइड फर्ममा आउँछ। हेरौँ है त फर्स्ट क्वेशन। मैले के भनेको थिएँ पावरलाई हामी सेपरेट गर्छौं 3 टु द पावर x + 1 भनेपछि एक खेप 3 टु द पावर x लेखिदिने टाइम्स 3 टु द पावर अर्को के भयो त +1 भनेको जस्ट 1 लेख्दा भइहाल्यो। अब बीचको प्लस साइन एज इट इज अर्कोमा के छ त पावर 3 टु द पावर x डिवाइडेड बाइ अब डिनोमिनेटरमा हेरौँ हामीले डिनोमिनेटरमा के छ 3 टु द पावर x एज इट इज भइहाल्यो टाइम्स 5
मैले यहाँ फर्स्टमा x + 1 लाई एउटामा x राखेँ एउटामा 1 राखेँ प्लस 3 to the power x जस्ता बस्दै छ। अब न्युमरेटरमा बीचमा प्लस साइन छ, प्लस र माइनस साइन आइसकेपछि हामी कमन लिनतर्फ लाग्छौँ। दुईटैमा के छ त भन्दा 3x छ, 3x कमन लिदियौ, 3 होल पावर x कमन। अब फर्स्टमा प्लस भन्दा अगाडि के रह्यो 3 to the power 1, 3 to the power 1 भनेको 3 प्लस। अब यो प्लस साइन देखि पछाडी के रह्यो त भन्दाखेरि केही पनि रहेन। यदि कमन लिँदा केही पनि रहेन भने हामी त्यो ठाउँमा के लेख्छौँ त 1 लेख्छौँ। 3 to the power x टाइम्स 5। अब दुईटैबाट यो कमन आयो, त्यसलाई क्यान्सल गर्न सक्छौँ हामीले। 3 + 1 भनेको 4 डिवाइडेड बाइ डिनोमिनेटरमा कति रहेको छ त 5। अब त्यसैगरी क्वेशन नम्बर 6 तर्फ जाउँ। 6 मा के छ त भन्दा पावरलाई सेपरेट गर्ने। यहाँ पनि 3 to the power 3x टाइम्स 3 to the power 2 माइनस 3 to the power 3x टाइम्स 3 to the power 1 डिवाइडेड बाइ 6 टाइम्स। अब x भएको सबैमा बेस कति छ त भन्दा 3 छ, यहाँ पनि 3 छ। यहाँ x भएको ठाउँमा बेस कति छ 27 छ। यो 27 लाई फ्याक्टराइज गरौँ हामीले। 27 लाई 3 टाइम्स 9 3 टाइम्स 3 भनेपछि के लेख्न सक्यौं त 3 to the power 3। 27 भनेको 3 to the power 3 होल पावर x which equals 3 to the power 3x टाइम्स और न्युमरेटरबाट यो 3 to the power 3x लाई कमन लिदियौ, के रह्यो माइनस साइन भन्दा अगाडि 3 स्क्वायर रह्यो, त्यो भनेको 9 माइनस साइन देखि पछाडी 3 to the power 1 रह्यो, त्यो भनेको 3 डिवाइडेड बाइ 6 into 3 to the power 3x। यो र यो कमन लिइसकेको टर्म क्यान्सल भइहाल्यो। 9 - 3 = 6, 6 / 6 = 1। त्यसैगरी हामी क्वेशन नम्बर 7 तर्फ जाउँ। 7 पनि सिमिलरली रहेको छ। 11 to the power n + 2 minus 55 टाइम्स यो त्यसैगरी क्वेशन नम्बर 7 तर्फ जाउँ। 7 मा के छ त भन्दा 11 to the power n टाइम्स 11 स्क्वायर माइनस 55 टाइम्स 11 to the power n। अब माइनस 1 छ, त्यसलाई जस्ता जस्तै लेखिदियौ 11 to the power minus n डिवाइडेड बाइ 11 to the power n टाइम्स 116। अब यो 11 to the power minus n भएको टर्मलाई कमन लियौ। 11 to the power 11 to the power n भएको टर्मलाई कमन लियौ। 11 स्क्वायर भनेको कति हो त 121। अब माइनस साइन देखि पछाडी के रह्यो भन्दा एउटा 55 रह्यो टाइम्स। अब 11 को पावर -1 छ, माइनस रिमुभ गर्नको लागि के गर्छौं त न्युमरेटरलाई डिनोमिनेटर डिनोमिनेटरलाई न्युमरेटर। यहाँ 11/1 छ, यसलाई हामी 1/11 को फर्ममा लान्छौं डिवाइडेड बाइ 11 to the power n टाइम्स 116। अब यो कमन आएको टर्म र यो टर्म क्यान्सल भइहाल्यो। 121 माइनस 11 टाइम्स 5 भनेको 55 माइनस 5 डिवाइडेड बाइ 116। यो भनेको के भयो त 116 डिवाइडेड बाइ 116 which equals to 1। यो त भयो क्वेशन नम्बर 6 7 को सोलुसन। त्यसैगरी हामी यो क्वेशन नम्बर 8 र 9 को सोलुसन तर्फ लागौं। अब 8 नम्बरमा के छ त भन्दा सधैँ न्युमरेटरमा मात्रै प्लस र माइनस साइन आउँछ। अहिले के छ न्युमरेटरमा पनि एउटा प्लस साइन बीचमा छ, डिनोमिनेटरमा पनि माइनस साइन बीचमा छ। यानी कि न्युमरेटर डिनोमिनेटर दुईटैमा प्लस र माइनस साइन आयो भने के गर्ने त भन्दा अहिले जस्तै पावरलाई सेपरेट गर्ने 4 to the power m plus 4 to the power n टाइम्स 4 to the power 1। अब डिनोमिनेटरमा के गर्छौं हामी डिनोमिनेटरमा पनि पावर सेपरेट गर्ने 4 to the power m टाइम्स 4 to the power 2 माइनस 4 to the power m। अब न्युमरेटरबाट यो 4 to the power m कमन लियौ, 4 to the power m कमन आयो। प्लस साइन भन्दा अगाडि केही रहेन भनेपछि 1 हुन्छ, प्लस 4 to the power 1 भनेको के भयो त 4 डिवाइडेड बाइ डिनोमिनेटरमा पनि यो 4 to the power m कमन हुन्छ भनेपछि 4 स्क्वायर भनेको 16 माइनस साइन देखि पछाडी केही रहेन 1 लेख्छौं हामी। यो र यो क्यान्सल भइहाल्यो। 4 + 1 5 16 - 1 भनेको 15 भयो। 5 टाइम्स 1 5 टाइम्स 3 क्यान्सल गर्दाखेरि रिजल्ट आयो 1/3। त्यसैगरी क्वेशन नम्बर 9 तर्फ जाउँ। क्वेशन नम्बर 9 मा के छ त भन्दा बीचमा प्लस र माइनस साइन आएको छैन। यस्तो टाइपको क्वेशन मैले अगाडि पनि सल्भ गरिसकेको छु, तर यो सँगै सल्भ गर्नुको रिजन के त भन्दा कहिलेकाहीँ एक्जामिनेसनमा क्वेशन सल्भ गर्दै जाँदा कन्फ्युजन हुन्छ। त्यही भएर कन्फ्युजन नहोस् भनेर मैले यसलाई फेरि एकखेप गरेको छु टाइपको क्वेशनलाई। यसमा प्लस र माइनस साइन न्युमरेटर मात्रैमा पनि हुन सक्छ, न्युमरेटर डिनोमिनेटर दुईटैमा पनि हुन सक्छ। बेसको बीचमा प्लस र माइनस साइन, तर यदि बेसको बीचमा प्लस र माइनस साइन भएन भने के गर्छौं त हामी भन्दाखेरि सबै पावरलाई रिड्युस गरेर एउटै फर्ममा ल्याउँछौं, त्यसपछि पावरलाई एडिसन अर सबट्र्याक्सन गर्छौं। लेट्स गो अन क्वेशन नम्बर 9। 27 भनेको फ्याक्टराइज गर्दा 3 to the power 3 जुन हजुरहरूले सजिलै गर्न सकिहाल्नुहुन्छ होल पावर 3n - 1। 243 भनेको यसलाई फ्याक्टराइज गरेर लेख्ने हो भने 3 to the power 5 अनि होल पावर -4n/5
5 9 भनेको 3 को स्क्वायर होल पावर n plus 1 टाइम्स 3 to the power 3n minus 5 अब हेरौं ब्र्याकेट ओपन गरेर पावर कति पावर छ भनेपछि 3 होल पावर 3 ले 3n minus 1 लाई मल्टिप्लाई गर्ने 9n minus 3 अब यहाँ पनि मल्टिप्लाई गर्दा के हुन्छ त पावर र पावर मल्टिप्लाई गर्दा 5 times minus 4n by 5 न्यूमरेटर र डिनोमिनेटर क्यान्सल हुन्छ रह्यो कति भन्दा 3 to the power minus 4n divided by 3 to the power 2 times n plus 1 2n plus 2 times 3 to the power 3n minus 5 भनेपछि यहाँ के हुन्छ त 3 अब माथिको पावरलाई के ठाउँ लेखिदियौ 9n minus 3 minus 4n मल्टिप्लिकेसन भएको ठाउँमा पावर जस्ताको जस्तै हुन्छ अब डिनोमिनेटरको पावर माथि जाँदा चाहिँ साइन चेन्ज हुन्छ प्लस 2n माथि आउँदा माइनस 2n भयो प्लस 2 माथि आउँदा माइनस 2 भयो प्लस 3n माथि आउँदा माइनस 3n भयो र माइनस 5 माथि जाँदाखेरि प्लस 5 भयो त्यसैगरी 3 to the power 9n अब 4 minus 2 minus 3 भनेपछि minus 9n minus 3 minus 2 ले minus 5 plus 5 यो क्यान्सल भयो minus 5 र plus 5 पनि क्यान्सल भयो भनेपछि सबै पावर क्यान्सल भइसकेपछि पावरमा कति रह्यो त भन्दा 0 रह्यो एनीथिङ टु द पावर 0 is equals to 1 which was the solution of question number 9 I hope you enjoyed the video त्यसैगरी मेरो च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गरिदिन नभुल्नु होला।